Sponsored by Neko Insurance Limited. बीमा गरौँ सुनिश्चित रहौं। LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। उमेरमा कमाऊ जमाऊ, बुढेसकालमा मजाले रमाऊ। दर्शकहरू, यस कार्यक्रममा हामी देशको राजनीतिक, आर्थिक, सामाजिक, समसामयिक र विभिन्न जल्दा बल्दा विषयहरूमा केन्द्रित भएर कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा आज हामी हाम्रो देश कृषि प्रधान देश भए पनि कृषिमा आत्मनिर्भर किन बन्न सकेको छैन र कृषिमा देश आत्मनिर्भर बन्नको लागि बैंकिङ क्षेत्रको भूमिका कस्तो हुनुपर्दछ र कृषि कर्जामा बैंकहरूले कसरी कर्जा प्रवाह गरिरहेको छ लगायतका विविध विषयहरूमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कुराकानीका लागि हुनुहुन्छ राष्ट्रिय वाणिज्य बैंकका कृषि विभागका प्रमुख ऋषभ भट्टराई। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर। यहाँलाई धन्यवाद। के छ, आराम हुनुहुन्छ? आराम छ हजुर। मेरो तर्फबाट पनि विजयादशमी तथा दीपावलीको अवसरमा सम्पूर्ण दर्शकहरू लगायत सम्पूर्ण नेपाली महानुभावहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। के छ अनि राष्ट्रिय वाणिज्य बैंकको अवस्था? राम्रै छ, बजारमा राम्रै छ। हाम्रो अघिल्लो वर्ष गत आर्थिक वर्षको इन्डिकेटरहरू हेर्नुभयो भने प्रॉफिटमा, डिपोजिटमा, लेन्डिङमा लगायतका समग्र ब्याङ्किङ इन्डिकेटरहरूमा हामी सकारात्मक रूपमा अघि बढिरहेका छौँ। विशेष गरी समग्र बैंकिङ सेक्टर भन्दा पनि त्यो कुरा गर्न त मिल्यो हैन। यहाँ कृषि विभागको प्रमुख हुनुहुन्छ। कृषि क्षेत्रको अवस्थालाई यहाँले कसरी हेर्नुभएको छ र किसानको समस्या, अब अरू समस्या त होइन, अब कर्जा प्रवाहमा बैंकले कसरी गरिरहेको छ, यस विषयमा अलिकति गरौँ न सर। हामी कृषिमा आधारित अर्थतन्त्र भएको मुलुक भनेर पनि भन्ने गर्छौँ र ठुलो जनसङ्ख्या करिब 60% भन्दा बढी माथिको जनसङ्ख्या कृषिमा निर्भर छ र हाम्रो जिडिपीको साइज अनुसार हेर्नुभयो भने अहिले घट्दै गएर 24% जिडिपीमा कृषि क्षेत्रको योगदान छ। अर्कोतर्फ हाम्रो देश आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नेतर्फ अगाडि बढिरहेको छ र सम्पूर्ण राजनीतिक पार्टीहरूको अथवा देशकै साझा सङ्कल्प भनेको हाम्रो आन्तरिक उत्पादन वृद्धि गर्ने, आयातलाई प्रतिस्थापन गर्ने र निर्यातलाई प्रवर्धन गर्ने भन्ने खालको नि हाम्रो लाइन हो र यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ कृषि क्षेत्र नै त्यो आधार बन्न सक्छ। कृषिले नै हाम्रो देशलाई आत्मनिर्भर बनाउन सक्छ र हामीले निर्यातजन्य कुराहरू पनि कृषिबाट विकास गर्न सक्छौँ भन्ने कुरामा सबैको एकमत छ। कृषि महत्त्वपूर्ण क्षेत्र हो र त्यो हिसाबले हेर्नुभयो भने बैंक तथा वित्तीय संस्थाहरूले पनि कृषि क्षेत्रको डेभलपमेन्टको लागि, विकासको लागि कर्जा प्रवाह गरिरहेका छन्। नेपाल राष्ट्र बैंकले मोनिटरी पोलिसी मार्फत पनि कृषि क्षेत्रलाई व्यावसायिकरण गर्नको लागि, कृषि क्षेत्रलाई आत्मनिर्भर बनाउनको लागि र कृषि क्षेत्रको विकासको लागि आफ्नो सम्पूर्ण लगानीको निश्चित प्रतिशत कृषि क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने बाध्यकारी व्यवस्था गरेका छ। त्यसलाई हामीले डाइरेक्टिभ लेन्डिङ भन्ने गर्छौँ र यसरी बैंक तथा वित्तीय संस्थाहरूले ग्राहकको आवश्यकता अनुसार कर्जा प्रवाह गरिरहेको अवस्था छ र नेपाल राष्ट्र बैंकले पनि कृषि क्षेत्रमा लगानी गर्नको लागि हामीलाई सर्टेन अमाउन्टसम्म अथवा सर्टेन पर्सेन्टेज लगानी गर्नुपर्ने बाध्यकारी व्यवस्था गरेका छ। किसानले त कर्जा नै पाउँदैन भनेर गुनासो गर्छन् नि धेरै। हजुरको कुरासँग एक हदसँग सहमत हुन सकिएला, तर त्यो पूर्ण सहमत हुन सकिँदैन। यो यसमा आंशिक मात्रै सत्यता छ जस्तो लाग्छ। नेपाल राष्ट्र बैंकको हालको निर्देशन हेर्नुभयो भने कृषि क्षेत्रमा 2084 सालको असार मसान्तमा पुग्दा सम्पूर्ण लगानीको टोटल लगानीको 15% कृषि क्षेत्रमा पुर्याउनु पर्छ र त्यो पुर्याएन भने बैंक तथा वित्तीय संस्थाहरू कारबाहीको दायरामा आउँछन्। आजको दिनमा पनि हामीले हेऱ्यौँ भने गत असार मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूले कृषि क्षेत्रमा आफ्नो टोटल लगानी पोर्टफोलियोको 11% लगानी गर्नुपर्ने बाध्यकारी व्यवस्था थियो। बैंक तथा वित्तीय संस्थाहरूले आज सम्पूर्ण बैंक तथा वित्तीय संस्थाहरूले कृषि क्षेत्रमा लगानी गर्नको लागि तोकिएको प्रतिशत पुर्याएको छ। यसरी हेर्दा हाम्रो समग्र लगानीको 11% कृषि क्षेत्रमा लगानी भइसकेको अवस्थामा कृषकले अथवा कृषिको कर्जा माग गर्नेहरूले कर्जा पाएनन् भन्ने कुरा म चाहिँ सहमत हुन सक्दिनँ, किनभने तथ्याङ्कले त्यो भन्दैन। र एउटा कुरा के हो भने हरेक कुरामा कर्जाको कुराहरूमा माग पक्ष हुन्छ अथवा कृषि क्षेत्रमा हेर्ने भने कृषक होला, अर्को पक्ष भनेको सप्लाई पक्ष, मानौँ बैंक भनेको कर्जा प्रवाह गर्ने हो, कर्जा माग गर्ने पक्ष भनेको ग्राहकहरू भनेको कृषकहरू हुनसक्छ। यो बेला बैंकले लगानी गर्ने भनेको परियोजनामा आधारित भएर गर्छ, त्यसको सम्भावना के छ, बैंकिङ हिसाबले हेर्दा परियोजना उपयुक्त छ कि छैन, यस आधारमा लगानी गर्ने गर्छ र कहिलेकाहीँ
माग पक्षले ब्याङ्किङ कुरो नबुझेर अनावश्यक रूपमा आवश्यकताभन्दा बढी कर्जा माग गर्यो अथवा भाइबल प्रोजेक्ट भन्छौँ उपयुक्त परियोजना छैन भनेदेखि ब्याङ्कले लगानी गर्दैन। त्यो बेला चाहिँ ब्याङ्कले कर्जा लगानी गरेन भनेर भन्ने गर्नुहुन्छ, ग्राहकहरूले भन्नुहुन्छ, भन्ने गर्छन्। तर के हो भने त्यो प्रोजेक्ट भाइबल नभएर अथवा व्यावसायिक रूपमा त्यो चाहिँ उपयुक्त नभएर ब्याङ्कहरूले लगानी नगरेको हुनसक्छ। कृषि क्षेत्रमा गरेको लगानी चाहिँ कतिको सुरक्षित छ? यसमा हामीले सापेक्षिक रूपमा हेर्नुपर्छ। देशको अर्थतन्त्रको अवस्था, बाह्य सूचकहरू, आन्तरिक अर्थतन्त्रका सूचकहरूको अवस्थाले पनि सुरक्षाको कुरोलाई चाहिँ फरक पार्दो रहेछ। अहिले पछिल्लो समयमा लगानीलाई सुरक्षित गर्ने कुराहरू भनेको एउटा ब्याङ्क मात्रै होइन, बिमा कम्पनीहरू पनि बिमाको व्यवस्था हो। आन्तरिक रूपमा रहेको अर्थतन्त्रको विकास कसरी भइरहेको छ, अर्थतन्त्र कतिको चलायमान छ, बजारको अवस्था कस्तो छ, यस्तो कुराले पनि फरक पार्छ। जस्तो अहिलेको दिनमा हेऱ्यौँ भने अर्थतन्त्रमा अलिकति रिसेसन जस्तो देखिया छ भन्ने कुराहरू आएको छ, डिमान्ड कम छ भन्ने कुरा भएको छ। अब घर जग्गाको बिक्री कारोबारहरू अलि शिथिलता आएको भन्ने छ अर्थतन्त्रमा। शिथिलता भएको बेलामा अलिकति जोखिम हो कि भन्ने देखिन्छ। तर पनि हामीले कर्जा लगानी गर्दाखेरि पर्याप्त मात्रामा व्यवसायको, अघि हजुरले भने जस्तै, यहाँले भने जस्तै कर्जाको उपयुक्त तरिकाले हामीले अनुगमन गर्ने अथवा लगानी गर्ने बेलामा नै त्यसको समग्र पक्षमा मूल्याङ्कन गरेर कर्जा लगानी गरेका छ भने जोखिमको मात्रा कम हुन्छ। कृषि क्षेत्रमा अन्य क्षेत्रको जस्तो मलाई लाग्छ रिस्क कम छ, किनभने यो उत्पादनमूलक क्षेत्र हो। यसमा कति उत्पादन भयो भन्ने कुरा चाहिँ उत्पादनको मात्रा थपघट हुनसक्छ, तर उत्पादनै नहुने भन्ने हुँदैन। त्यो भयो, त्यो अवस्थामा यदि बिमा गरेका छौँ र बिमालाई त्यो जोखिम हस्तान्तरण गरेको अवस्था छ भने कृषि क्षेत्रमा तुलनात्मक रूपमा कम जोखिम छ जस्तो मलाई चाहिँ त्यो लाग्छ। हजुर, समृद्धिको आधार भनेको कृषिमा आत्मनिर्भर भयो भने पनि देश समृद्ध बन्न सक्छ हैन? कृषि क्षेत्रमा आत्मनिर्भर बन्नको लागि बैङ्कहरूको भूमिका कस्तो हुनुपर्दछ, अहिले कस्तो भूमिका देख्नु भएको छ यहाँले? एकदम अघि पनि मैले उल्लेख गरेँ, अर्थतन्त्रको आधारै समृद्धिको आधार एग्रिकल्चर हो भन्ने कुरोमा हाम्रो सबैको रियलाइजेसन छ। अब ब्याङ्क तथा वित्तीय संस्थाहरूले गर्ने काम भनेको हामीले सबै कुरो ब्याङ्कले गर्छ भनेर बुझ्यौँ भने पनि त्यो गलत हुन्छ जस्तो लाग्छ। हामी ब्याङ्क तथा वित्तीय संस्थाहरूले कर्जा प्रवाह गर्ने काम गर्छौँ। कर्जा प्रवाह गर्ने काम गर्दाखेरि त्यो बेलाका तत्कालीन अवस्थामा भएका नीति निर्देशन, ऐन कानुन, कार्यविधि लगायतका कुराहरूको आधारमा हामीले लगानी गर्ने हो। अर्को हिसाबले भन्ने हो भने हामीले मौद्रिक नीति मार्फत नेपाल राष्ट्र ब्याङ्कबाट जारी गरेका कुराहरू अथवा नेपाल राष्ट्र ब्याङ्कले बनाएको मापदण्डभित्र र व्यावसायिक रूपमा आफ्नो ब्याङ्कहरूले तयार गरेको कार्ययोजनाभित्र बसेर अथवा आफ्नो पोर्टफोलियो म्यानेजमेन्ट भन्छौँ, आफ्नो पोर्टफोलियोको हिसाबले कृषिमा कति लगानी गर्ने, के गर्ने भन्ने कुरामा आन्तरिक रूपमा तय गरेका आधारमा हामीले गर्ने गर्छौँ। ब्याङ्किङ क्षेत्रबाट सबै कुरा त हुने होइन, ब्याङ्कले कर्जा प्रवाह गर्ने हो, हामी कर्जा प्रवाह गर्छौँ र त्यसमा व्यावसायिक रूपमा ऋणीहरूले नै व्यावसायिक रूपमा राम्ररी काम गर्नुभयो, यसको मर्म बुझ्नुभयो र यो कर्जा लगेपछि फिर्ता गर्नुपर्छ, लगेपछि यसबाट नाफा आर्जन गर्नुपर्छ र व्यवसाय वृद्धि गर्नुपर्छ भन्ने हिसाबले बुझेर कर्जाको सदुपयोग गरिदिनु भयो भने कृषि क्षेत्रमा त्यही ब्याङ्कको सफलता हो जस्तो लाग्छ। यसमा मोनिटरिङको पाटो होला र अन्य क्षेत्रहरू पनि जोडिएर आउन सक्छन्, जोडिएर आउँछन्। मैले अघि नै भने जस्तो आन्तरिक अर्थतन्त्रका अरू कुराहरू र बाह्य अर्थतन्त्रको अवस्थाले पनि प्रभाव पार्ने भएको हुनाले अहिलेको अवस्थामा ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा लगानीको पक्षबाट राम्रै गरिरहेको जस्तो देख्छु, किनभने नेपाल राष्ट्र ब्याङ्कले तोकेको मात्रा पुर्याएको छ। अब केही समस्याहरू त छन्, ती समस्याहरूको बारेमा पनि बिस्तारै समाधान गर्दै जानुपर्ने देख्छु। कृषि क्षेत्रमा यो लगानीको नीति चाहिँ कस्तो हुनुपर्दछ? लगानीको नीति अब मलाई लाग्छ कृषकले अलि झन्झटिलो प्रक्रिया भयो, व्यावसायिक हिसाबले सोचेन, अलि धितोमुखी भयो, धितो नहुनेले कारोबारै गर्न नपाउने हो कि भन्ने खालको बुझाइ छ। हाम्रो लगानी नीति चाहिँ उत्पादनलाई बढाउने खालको, कृषकलाई सहजीकरण गर्ने खालको र झन्झटरहित तरिकाले व्यवसायको आवश्यकताको आधारमा कर्जा प्रवाह गर्ने खालको नीति हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यो कृषि क्षेत्रमा चाहिँ कर्जाको व्यापक रूपमा दुरुपयोग भएको छ भन्ने सुनिन्छ। जस्तो कस्तो भने विपन्न वर्गका नागरिकहरूले भन्दा पनि अलि ठुला घरानाले कृषिको नाममा कर्जा लिने, त्यो चाहिँ अन्यत्र प्रयोग गर्ने, त्यस्तो खालको चाहिँ प्रवृत्ति चाहिँ छ यहाँ भनिन्छ। यहाँ कृषि विभागको प्रमुख भएको नि निकै समय भइसक्यो, यहाँले त्यस्तो कतिको पाउनु भएको छ र त्यसलाई रोक्न चाहिँ कसरी काम गर्नुपर्छ? यसमा सत्यता छैन भनेर म भन्दिनँ, किनभने पछिल्लो समयमा नेपाल राष्ट्र ब्याङ्कले
मोनिटरी पोलिसीमा होस् अथवा उसको निर्देशनमा हामीलाई के गरेको छ भने वर्किङ क्यापिटल गाइडलाइन पनि ल्याएको छ। त्यसको मतलब के थियो भने अन्य व्यावसायिक कर्जा पनि वर्किङ क्यापिटलमा भनेर पैसा लाने र त्यसको दुरुपयोग भयो भन्ने खालको हिसाबले त्यसलाई कन्ट्रोल गर्नको लागि अथवा त्यसलाई सच्याउनको लागि त्यो नीति आएको हो जस्तो मलाई लाग्छ। र कृषि क्षेत्रमा पनि हाम्रो दुईटा पार्टबाट हेर्नुपर्छ। एउटा ब्याङ्कको अनुगमन गर्ने पक्ष, अघि मैले भने जस्तो मूल्याङ्कनका कुराहरू, कर्जा प्रवाह गर्ने व्यवसायको आवश्यकताको आधारमा दिने, परियोजनाको आवश्यकता आधारमा अथवा उसले खर्च गरेको आधारमा मात्रै लोन प्रवाह गर्दै जाने, नियमित रूपमा अनुगमन गर्ने, दुरुपयोग भयो भने तत्काल एक्सनमा जाने, यो खालको मेकानिजम बनाउनु पर्छ जस्तो लाग्छ। र नेपाल राष्ट्र ब्याङ्कले पनि अहिले पछिल्लो समय त आफूले पनि इन्टरनली अध्ययन पनि गरिरहेको हुन्छ, गरि पनि रहेको छ। र कृषि क्षेत्रमा केही कर्जाहरू दुरुपयोग भएको छ भन्ने देखिन्छ। हाम्रो पनि हामीले हेर्दाखेरि पनि जुन रूपमा हुनु पर्थ्यो त्यो भएको छैन। र त्यसमा चाहिँ कहिलेकाहीँ अहिले पछिल्लो समय चाहिँ हामीलाई कोभिडको कारणले गर्दाखेरि पनि किसानहरू विस्थापित भएको हो, सानो ऋणीहरू भएको हो भन्ने छ। ठुला ऋणीहरूले त्यो लेभलको दुरुपयोग गरेको मैले चाहिँ त्यति देखेको छुइनँ। होला, अपेक्षा गरे अनुसार नभएको हुनसक्छ। व्यवसायीहरूका पनि आफ्ना अप्ठ्यारा छन्, कृषकका पनि अप्ठ्यारा छन्। तर त्यो रूपमा जुन तरिकाले बाहिर हल्ला आएको छ, कृषि ऋण चाहिँ पुरै दुरुपयोग भएको छ भन्ने खालको छ, मलाई चाहिँ त्यस्तो लाग्दैन। यहाँ लेखहरू पनि लेखिरहनुहुन्छ होइन, यस विषयमा यहाँले धेरै अध्ययन पनि गर्नुभएको छ, यही शाखाको प्रमुख पनि हुनुहुन्छ होइन। अहिले चाहिँ हाम्रो देशमा बेरोजगारको ठुलो समस्या छ। लाखौँ युवाहरू चाहिँ विदेशी राख्नुभएको छ। कृषिको माध्यमबाट स्वरोजगार बन्ने र नेपालमै केही गर्ने होइन, स्वरोजगार बनेर चाहिँ कृषि क्षेत्रबाट आत्मनिर्भर बन्ने र स्वरोजगार पनि बन्ने खालको सम्भावना चाहिँ कसरी हुनसक्छ, त्यो वातावरण कसरी तयार हुन्छ? यहाँले भनेको कुरो सही हो। बेरोजगारीको समस्या आन्तरिकमा छ भन्ने छ। त्यही हिसाबले नेपाल सरकारले 2075 सालमा नै सहुलियतपूर्ण कर्जा कार्यविधि ल्याएर ब्याज अनुदान सहितको सहुलियतपूर्ण कर्जा लगानी गर्ने, त्यसमा 10 लाखसम्म 15 लाखसम्म महिला उद्यमशीलताको हकमा 15 लाख, अन्य कर्जाको हकमा 10 लाखसम्म कर्जा प्रवाह गर्ने गरेका थियो। त्यसमा हामीले परियोजनामा आधारित भएर बिना धितो, त्यसलाई बिना धितो भनेर बुझिन्छ, तर परियोजना आफैमा धितो रहने र त्यस कर्जाको लागि अन्य धितो आवश्यक नपर्ने भन्ने तरिकाले कर्जा प्रवाह गरेको अवस्था थियो। राष्ट्रिय वाणिज्य ब्याङ्कले मात्रै करिब 4000 जनालाई त्यो प्रकारको कर्जा लगानी गरेको अवस्था छ। हाम्रो ब्याङ्क तथा वित्तीय संस्थाहरूले के गरिरहेको छ भने त्यसरी आय आर्जन गर्न खोज्ने, स्वरोजगार बन्न खोज्ने र विभिन्न क्षेत्रमा काम गर्ने महिला, दलित, विदेशबाट फर्केर आएका, वैदेशिक रोजगारबाट फर्केका व्यक्तिहरू, साना कृषकहरू जसले 10 लाखभन्दा कमको लोन माग गर्ने कृषकहरूलाई अथवा उद्यमीहरूलाई, व्यवसायहरूलाई, युवाहरूलाई हामीले कर्जा प्रवाह गरेका हौँ र त्यसले केही रोजगारी सिर्जना गर्न सहयोग गरे जस्तो लाग्छ। तर जुन रूपमा हुनुपर्थ्यो त्यो रूपमा त्यसको चाहिँ उपयोग हुन सकेन। किनभने अहिले पनि हामी वित्तीय चेतनाको हिसाबले, वित्तीय ज्ञानको हिसाबले अलि त्यो जुन रूपमा हामी भर्खर सिक्दैछौँ अथवा बिस्तारै हामी त्यसमा चाहिँ विकसित हुँदैछौँ त्यो देखिन्छ। र कृषि क्षेत्रबाट रोजगारीको सम्भावना पर्याप्त छ। कृषि, वन, अहिले पनि हजुरले हेर्नुपर्ने सामुदायिक वनतिर पनि रोजगारीका क्षेत्रहरू पर्याप्त देखिन्छ। सरकारी खाली जमिनहरू छ, व्यक्तिका पनि खाली जग्गा जमिनहरू छ। अहिले केही क्षेत्रमा हेर्नुभयो भने व्यक्तिहरू आत्मनिर्भर हुँदै गएको, रोजगारी सिर्जना राम्रै गरेको देखिन्छ। जस्तो पशुपालन, कुखुरा पालन, च्याउ खेती भयो, मौरी पालन जस्ता व्यावसायिक खेती गरेर मान्छेहरू रोजगार भएको त हामी देख्छौँ। र हाम्रो देशमा अहिले तत्कालीन अवस्थामा हेर्दाखेरि रोजगारी सिर्जना गर्ने सबैभन्दा ठुलो क्षेत्र नै मलाई कृषि क्षेत्र नै हो जस्तो लाग्छ। त्यो सम्भावना छ। सरकारले उपयुक्त नीति ल्याएर ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट सहज तरिकाले जसरी हामीले सहुलियतपूर्ण कर्जा लगानी गरेका छौँ त्यसबाट पाठ सिक्दै नयाँ तरिकाले हामीले लगानीका नीतिहरू बनाएर गयौँ भने स्वाभाविक रूपमा रोजगारी सिर्जना हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। यहाँले अघि पनि भन्नुभयो कृषि क्षेत्रको विकासको लागि बैङ्क एक्लैले हुँदैन, यसमा बिमा कम्पनीहरूको पनि भूमिका त्यत्तिकै हुन्छ भन्नुभयो। अहिले चाहिँ करिब 2 अर्ब रुपियाँ चाहिँ किसानहरूले कृषि बिमाको रकम भुक्तानी पाउन सकेका छैनन् होइन। यो राज्यले चाहिँ जस्तो अर्थ मन्त्रालयले, कृषि मन्त्रालयले यसमा चाहिँ किसानको समस्या समाधान गर्ने गरी कस्तो खालको नीति लिएर कसरी काम गर्दा ठिक होला यहाँको उसमा चाहिँ? मेरो विचारमा अहिले अर्थतन्त्रमा समस्या छ भनेर बाहिर भन्ने पनि गरिन्छ र केही हदसम्म अर्थतन्त्रमा समस्याहरू छन्। आजको दिनको सरकारको ट्रेजरीमा आम्दानी र खर्चको अवस्था भनौँ, सरकारको राजस्व र खर्चको हिसाब हेर्नु भने नेगेटिभ देखिन्छ। आम्दानी भन्दा खर्च बढी छ। त्यो हिसाबले सरकारसँग पनि केही सरकारका पनि सीमा होलान्, अप्ठ्याराहरू होलान्। यो कृषकमा जाने अथवा सरकारले गर्नुपर्ने खर्च चाहिँ
स्वाभाविक रूपमा समयमै उपयुक्त समय भयो भने यस्ता इस्युहरू हट्दै जान्छन् र सरकारको क्षमता खर्च गर्ने क्षमता बढाउने र आम्दानीका स्रोतहरू बढाउने हिसाबले सरकारको ट्रेजरी दरो भयो भने यो सहज रूपमा समाधान हुन्छ र अर्थतन्त्रमा समस्या भएको बेला कहिलेकाहीँ यस्ता समस्याहरू देखिन्छन्। यसलाई स्वाभाविक मान्नुपर्छ। तथापि अर्थ मन्त्रालयले हिजो पनि एउटा न्युज मैले पढ्दै थिएँ, यो ठेकदारहरूको भुक्तानी गर्नुपर्ने, निर्माण व्यवसायीहरूको भुक्तानी गर्नुपर्ने पैसा 6 अरब जति कति बाँकी छ, यो दशैं अगाडि नै भुक्तानी हुन्छ भनेर हिजो एउटा मिडियामा पढ्दै थिएँ, न्युज पढ्दै थिएँ। त्यो हिसाबले सरकारबाट खर्च गर्नुपर्ने यस्तै बिमाको क्षेत्रमा सरकारले अनुदान दिने कुरा छ, कृषि कर्जाहरूको अथवा सहुलियतपूर्ण कर्जाको ब्याजको अनुदानको दिने कुराहरू छ। यसलाई समयमै दियो भने ब्याङ्क तथा वित्तीय संस्थाहरूको पनि कन्फिडेन्स बढ्छ, बजारमा पैसाको फ्लो पनि हुन्छ र यहाँले भने जस्तै बिमाले सही समयमा जति भुक्तानी गर्नुपर्ने त्यो पैसाहरू भुक्तानी गर्यो भने व्यक्तिमा कन्फिडेन्स बढ्छ, अर्थतन्त्रमा कन्फिडेन्सले ठुलो प्रभाव पार्ने गर्छ। जस्तो अहिले अब अर्थतन्त्रकै कुरा गर्ने हो भने देशको आर्थिक परिसूचकहरू सबै नकारात्मक छन् हैन। अब यो अवस्थामा राज्य कसरी चल्न सक्छ? अब राज्यले आम्दानी गर्ने हैन, राज्य राम्ररी सञ्चालन हुने, ट्रेजरीमा टन्न चाहिँ बचत हुने, पैसा रहने अवस्था कसरी सिर्जना हुन्छ त? अब हामी अहिले पनि हाम्रो अर्थतन्त्र अघि पनि कुरा भयो, आन्तरिक रूपमा हामी सबल बन्न सकेका छैनौँ। हाम्रा धेरै उपभोग्य वस्तुहरूदेखि लिएर धेरै उपभोगका वस्तुहरूदेखि लिएर निर्माण सामग्रीहरूसम्म चाहिँ हामीले बाह्य क्षेत्रबाट विदेशबाट आयात गर्छौँ र त्यो आयातमा आधारित अर्थतन्त्र छ हाम्रो। हामीले राजस्वको स्रोत भनेको नै त्यसरी आयात गरेका वस्तुहरूबाट प्राप्त हुने राजस्व नै हो, कर होला, त्यसबाट त्यससँग जोडिन आउने भन्सार करहरूको कारणले गर्दा भएको हो। र पछिल्लो समयमा वैदेशिक मुद्रामा जुन चाप पर्यो, बाह्य क्षेत्रमा चाप पर्यो, त्यसपछि आयातलाई अलिक टाइट गर्दै जाँदाखेरि ब्याङ्क तथा वित्तीय संस्थाले, नेपाल सरकार पनि त्यही नीति रह्यो, आयातलाई टाइट गर्दाखेरि हाम्रो राजस्वको स्रोतमा सङ्कुचन आयो, त्यसले गर्दा अलिकति समस्या परेको हो भन्ने पनि भनिन्छ। तर महत्त्वपूर्ण कुरा चाहिँ हामीले आन्तरिकमा अघि यहाँले उठाए जस्तै आन्तरिक अर्थतन्त्रलाई सबल बनाउनु भए आन्तरिक उत्पादन बढाउँदै गयौँ भने त्यसबाट सिर्जना हुने राजस्व चाहिँ दिगो स्रोत हुनसक्छ। एक हजुरले भनेको कुरामा अहिले अर्थतन्त्रलाई अलिकति गति दिनको लागि सरकारले खर्च बढाउँदै जानुपर्छ, फजुल खर्च नियन्त्रण गर्नुपर्छ, साधारण खर्चलाई पनि अलिकति पपुलिस्ट हिसाबले भन्दा पनि आवश्यकताको आधारमा खर्च गर्ने राजनीतिक चेत र त्यो पनि बिस्तारै त्यसमा पनि बिस्तारै वृद्धि हुँदै जानुपर्ने पर्छ र यो खर्चलाई चाहिँ अनावश्यक ठाउँमा खर्च गर्ने र पपुलिस्ट हुने हिसाबले खर्च गर्ने प्रवृत्ति अथवा त्यो सोच हामी सबैले त्याग्न सक्यौँ भने नै अर्थतन्त्रको सबल हुन्छ जस्तो मलाई लाग्छ। अहिले बैंकिङ सेक्टरमा तरलताको अवस्था चाहिँ के छ? अहिले ब्याङ्किङ सेक्टरमा तरलताको अवस्था सहज छ। मिडियामा पनि हजुरले हेर्नुभयो भने त्यही देखिन्छ र नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा अहिले गएर हेर्नुभयो भने 81% को हाराहारी 82% भन्दा तल नि सिडी रेसियोको अवस्था छ। 90% सम्म त्यो कुसन छ हामीसँग। त्यसरी हेर्दा आजको दिनमा पनि 7-8% कर्जा लगानी गर्न सक्ने ठाउँ छ। त्यो भनेको ठुलो अमाउन्ट हो। यसमा तरलताको अवस्था सहज छ ब्याङ्किङ क्षेत्रमा। अहिले किन यो यतिको राम्रो कर्जा प्रवाह बैंकहरूले गर्ने अवस्था हुँदा हुँदै पनि किन त्यति चाहिँ सोचे जस्तो चाहिँ कर्जा प्रवाह भइरहेको छैन? ब्याङ्क तथा वित्तीय संस्थाहरूले कर्जा प्रवाह गर्ने भन्ने कुराहरू माग आउनुपर्छ। त्यो माग भनेको ऋणीहरूले माग गर्नु पर्यो। त्यो मागलाई चाहिँ उपयुक्त छ छैन ब्याङ्कहरूले आफ्नो हिसाबले अथवा नीति नियम हिसाबले त्यो उसले माग गरेको कुरा चाहिँ जेन्युन छ कि छैन। जस्तै कुनै उद्योग खोल्न चाहन्छ, कुनै व्यवसाय गर्न चाहन्छ भने त्यो उद्योग त्यो व्यवसायको सम्भावनाको आधारमा पनि मूल्याङ्कन गर्छ र त्यसपछि कर्जा प्रवाह गर्ने नगर्ने भन्ने कुरामा पुग्छ। अहिलेको अवस्था चाहिँ स्वाभाविक रूपमा जेन्युन मागहरू नआएको भन्ने नै छ र त्यही देखिन्छ। माग सिर्जना हुनु पर्यो र माग सिर्जनाको लागि चाहिँ आन्तरिक तथा बाह्य वातावरणले प्रभाव पर्छ। अर्थतन्त्रमा अहिलेको देशको परिस्थितिमा त्यो अनुसारको वातावरण नभएको हो कि भन्ने कुरा पनि उठेको छ। अहिले हामी दशैंको बेलामा छौँ हैन? अहिले चाहिँ बैंकिङ क्षेत्रको नियमन गर्ने निकाय नेपाल राष्ट्र बैंकले चाहिँ नयाँ नोटहरू वितरण गरिरहेको छ हैन? यति धेरै बैंक तथा वित्तीय संस्थाहरू छन् तर सर्वसाधारण जनताले नयाँ नोटै पाउन सकेका छैनन् हैन? यति दुःख पाइरहेका छन्, यति धेरै लाइनहरू छ। यो चाहिँ कस्तो नेतृत्वको यो चाहिँ नेतृत्व क्षमता कमजोर भएको हो कि हैन? यो नजानेको हो कि यो के हो खासमा? यहाँलाई के लाग्छ यस्तो? हैन, यो हाम्रोमा एक खालको प्रवृत्ति छ दशैंमा नयाँ नोटै चाहिने भन्ने खालको। अब
त्यो हिसाबले हारालोस जस्तो हुने, जति नोट बाँड्ने ठाउँमा हामीले हेऱ्यौँ भने ठुलो लाइन हुने, भिडभाड हुने जस्तो देखिन्छ। अब केही सुधार गर्नुपर्ने पक्कै ठाउँहरू छन्। हामीले त्यसलाई चुस्त बनाउनु पर्ने, यसरी लामो लाइन नहुनु गर्ने कुराहरू गर्नुपर्ने एकातिर छ, र त्यो चाहिँ व्यवस्थापकीय सुधारहरू गर्नुपर्ने कुरा छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले छ, नेपाल राष्ट्र ब्याङ्कका पनि केही कमी कमजोरीहरू छन् भने त्यहाँ सुधार गर्नु पर्ला होइन। यो चाहिँ लर्निङ बाई डुइङ हो, हेरेर सिक्दै जाने कुराहरू हुन्। र अर्कोतर्फ चाहिँ योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मलाई के लाग्छ भने आजको दिनमा हामीले नयाँ नोटै चाहिने अथवा क्यासलाई जुन खालको हामीले ट्रान्जेक्सनको माध्यम बनाएका छौँ, क्यास कारोबारलाई, यसलाई बिस्तारै घटाउँदै गएर डिजिटल इकोनोमीमा हामी जानुपर्छ। यो उपयुक्त मौका हो। हामीले चाहिँ अब बिस्तारै यो नोटको कारोबारलाई घटाउँदै डिजिटल वालेटहरू प्रयोग गर्ने, क्युआरहरू युज गर्ने गरेर पैसा कारोबारलाई घटाउँदै गयौँ भने यसको समाधान हुन्छ। होइन यसरी लाइन लागेर पैसा लिने, हामी उपभोक्ताहरूले पनि त्यही अनुसारले खोज्ने, ब्याङ्कहरूले पनि यसरी चाहिँ दसैँको बेला ठुलो पैसाहरू सर्कुलेटमा जाँदै गरेर यो समाधान हुन्छ जस्तो लाग्दैन। सधैँ यो इस्यु आउँछ र यसलाई घटाउने उपाय भनेको चाहिँ मेजर उपाय भनेको व्यवस्थापकीय सुधार पनि छँदैछ। हामीले सुधार गर्नुपर्ने पक्ष पनि छ, तर त्योभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ मलाई लाग्छ हामी बिस्तारै क्यासलेस ट्रान्जेक्सनतिर जानुपर्छ। क्यास भन्दा पनि डिजिटल ट्रान्जेक्सन, डिजिटल रूपान्तरण त अर्को कुरा भयो। हजुर, तर अहिले त सर्वसाधारणलाई चाहिने, अहिले त पूर्ण रूपमा डिजिटल रूपान्तरण त भइसकेको छैन नि होइन। अब यसमा चाहिँ यत्रा धेरै ब्याङ्क तथा वित्तीय संस्थाहरू छन् बजारमा, हरेक कुराहरू नेपाल राष्ट्र ब्याङ्कले आफ्ना कार्यक्रमहरू अथवा मोनिटरी पोलिसी मार्फत धेरै कामहरू ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट गराउने गरेका छ। तर तपाईँले हेर्नुभयो भने अहिले यो नोट चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा लाइन देख्नुहुन्छ, नेपाल राष्ट्र ब्याङ्कले पनि बाँड्छ। अझै यसलाई सहज गराउन खोजेको होला नेपाल राष्ट्र ब्याङ्कले होइन। मानिसहरूले दुःख नपाउन् होइन, नयाँ नोट लिन चाहने ग्राहकहरूले चाहिँ झन्झट नपाउन् भनेर अझ नेपाल राष्ट्र ब्याङ्कले आफैले पनि त्यसको व्यवस्थापन गर्ने गरेको देखिन्छ। र यसमा अब यहाँहरूले देखेकै कुराहरूबाट हामीले पनि फिडब्याक लिँदै सुधार गर्दै जाने कुराहरू हुन्। बैङ्किङ सेक्टरमा अहिले डिजिटल रूपान्तरणको अवस्था चाहिँ कस्तो छ? अहिले पछिल्लो समय हेर्नुभयो भने जस्तो म आफू पनि उपभोक्ता हुँ, घरमा बिहान दुध किन्न जान्छु, पसलमा दुध किनेको पनि मैले क्यास कारोबार गर्दिनँ, डिजिटल्ली क्युआरबाट पेमेन्ट गर्ने गर्छु। रेस्टुरेन्टतिर खाजा खान गयो भने पनि क्युआरको कुरो छ। अहिले हेर्नु भने जताततै तरकारी पसलमा ठेलागाडामा तरकारी राखेको ठाउँमा पनि क्युआर ठडाइराखेको देखिन्छ। यसरी हेर्दा डिजिटल कारोबार जताततै यहाँले पनि उपभोग गरेकै कुरा हो, अनुभव गरेकै कुरा होला, हामीले पनि गरेको कुरो। अहिले डिजिटल कारोबार बढिरहेको छ। अब मोबाइलबाट पैसा ट्रान्सफर गर्ने, फुत्तै गर्ने होइन। अनि अहिले सरकारी भुक्तानीहरू पनि डिजिटल्ली नै हुने गरेको देखिन्छ। अब ठुलो ठुलो बिजनेस घरानाले पनि डिजिटल्ली नै कारोबार गरिरहेको छ। अब बिस्तारै हामी डिजिटल युगमा प्रवेश गर्दैछौँ। उपभोक्ताहरू पनि सचेत छन्। अब यसमा चाहिँ वित्तीय चेतनाको कुरा छ, यसमा टेक्नोलोजीको उपयोगको नलेजको कुराहरू छ। यी सबै बिस्तारै वृद्धि हुँदै जानुपर्छ। र मलाई त यो पछिल्लो कोभिड समयपछि डिजिटल युगमा धेरै रूपान्तरण भएको जस्तो लाग्छ, धेरै अगाडि बढिसकेको जस्तो लाग्छ। हामी नियमनकारी निकाय नेपाल राष्ट्र बैङ्कको भूमिका कस्तो छ नियमनमा, यहाँले कसरी हेर्नुभएको छ? अब बाहिर हामीले सुन्दा, तपाईँहरूले पनि हेर्दा पढ्दाखेरि पनि नेपालमा नियमनकारी क्षमता भएको संस्थामा, नियमन गर्ने संस्थामा नेपाल राष्ट्र ब्याङ्क चाहिँ अब्बल छ भनेर भन्ने पनि गरिन्छ। अब नेपाल राष्ट्र ब्याङ्कको नियामकीय भूमिका अरू निकायहरूको भन्दा दह्रो छ, तुलनात्मक रूपमा राम्रो छ भनिन्छ। तर त्यो आफैमा पूर्णता होइन, सुधारको हरेक ठाउँमा सम्भावना हुन्छ। नेपाल राष्ट्र ब्याङ्कमा पनि सुधार गर्नुपर्ने कुराहरू धेरै होला, तर पनि आजको दिनमा नेपाल राष्ट्र ब्याङ्क नियमनकारी निकायको हिसाबमा एकदम सक्षम निकायको रूपमा मानिन्छ। छन् केही कुराहरू छन्, निजी क्षेत्रले केही आरोपहरू लगाउँछन्, कहिलेकाहीँ हामी ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि व्यक्त नगरे पनि भित्र केही कुराहरू भनिरहेका हुन्छौँ। अलिकति पोलिसीमा स्टेबिलिटी भएन, नयाँ नयाँ कुराहरू आयो, कहिले के नीति आउँछ, कहिले नीति आउँछ, त्यसले गर्दा कारोबार गर्न, काम गर्न अप्ठ्यारो भयो भन्ने कुराहरू चाहिँ आइरहेका छन्। अलिकति पोलिसीमा स्टेबिलिटी अलि निरन्तर हुनु पर्यो र त्यसको इम्प्याक्ट एनालाइसिसको काममा हरेक नीति ल्याउँदाखेरि त्यो नीतिले कस्तो प्रभाव पार्छ भन्ने कुरामा अलिकति इम्प्याक्ट एनालाइसिस गर्नु पर्यो। नेपाल राष्ट्र ब्याङ्क ठुलो एउटा संयन्त्र छ, रिसर्चका कुराहरू हुन्छन् र यसले भोलि कस्तो असर गर्छ भन्ने कुरामा पनि आजकै दिनमा अलिकति व्यापक अध्ययन गरेर त्यसको विश्लेषण गरेर नीतिहरू आइदिए भने र त्यो अनुसारको निर्देशनहरू जारी भइदियो भने सबैलाई राम्रो हुन्छ र देशको अर्थतन्त्रमा पनि सहज हुन्छ जस्तो मलाई लाग्छ। हस्, कार्यक्रमलाई समय दिनुभयो, हाम्रो स्टुडियोसम्म आइदिनु भयो, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, मेरो पनि धेरै धेरै धन्यवाद। मेरा केही कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि यहाँप्रति पनि आभार प्रकट गर्दछु। धन्यवाद। दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय वाणिज्य बैङ्कका विभागीय प्रमुख ऋषभ भट्टराईसँग। कार्यक्रमको निर्धारित समय सकियो, बिदा दिनुहोस्, नमस्कार।